च्यानल छ सब्स्क्राइबर छैन त्यस्तै हो भर्खर भर्खर नयाँ नयाँ क्रिएट गरेको मेरो एट द रेट सुरेश राई ब्लग छ हजुर राई हो म इन्ड्राइभ चलाएको भयो 5-6 महिना भइसक्यो 5-6 महिना भयो च्यानल खोलेको नि 5-6 महिना भयो सब्सक्राइबर 5-6 जना हुँदा छैन गाह्रो छ भर्खर 142-143 जना पुगिरहेको छ गाह्रो छ त्यो नि यसो चिनेकोहरूलाई हो त्यत्तिकै त गाह्रो छ हजुर सर के भयो खतम अनि के हो त जहिले भयो नि मर्ने भएपछि भइहाल्यो नि अनि भोलि आयो भने 5500 भने थोरै होइन त यो सेकेन्ड टिप हो उहाँहरू त के हुनु 480 को हो त्यही भन्दा छैन त नि मरेको अब त्यही हो अर्को यहाँ 300 को आज पाइयो क्या यहाँ आएर 300 कतिको हो त्यस्तै प्लस अनि अब यो सीतापाई लाउँदैछु म आउनु त्यही 2टा टिप हो छैन हौ अरू के त्यतिमै आज दिन जाने होला के थाहा ल अहिले खाना खानुपर्छ त्यस्तै हो अहिले यता चाहिँ घर हिँड्नु भएको हो कि घर हिँड्नु भएको हो कि यता ए ए यो तुवालो नभए त खतरा देखिने रहेछ यहाँबाट तुवालो नभए त खतरा देखिन्थेछ तुवालोले गरेर यो पढ्नलाई कति 15-20 वर्षभन्दा धेर लाग्छ है क्या हो हजुर अँ 12 वर्ष यो लामा पढेपछि अब त्यो सबैले त्यो कसैले पढाउने पनि हुन्छ क्या अरे कसैले अब त्यो यताउता पाठ पूजा पनि गर्ने त्यही तपाईँहरू नै होइन त सबै ए पढाउँछु अरूलाई भन्दा नि पायो गर्नु परिहाल्यो के गर्नु खत्रा हिमालय कुन हिमालय होला दामी देखिया छ नि त्यो तुवालोले गरेर नभए झन् एकदम बवाल देखिन्थ्यो होला त्यो प्रायः जसो अब यो लामामा त्यही तामाङ शेर्पाहरू मात्रै होला होइन हजुर ए
अब हाम्रो गाउँको गाउँ सेर्प हो अनि हिन्दू सेर्प हो सेर्प हो मैले गाउँ चाहिँ अब आउनु चाहिँ मान्दैन रहेछ कि एकजना चाहिँ पक्षा पक्षा एक बोजे उठ्छ है आमा पर्दामा बोल्थे अनि त्यही हो पैसा कमाउनु पर्छ त्यस्तो हेर्छ नि त त्यसमा जानु कम अहिले आउनु कम एकदमै कम छ त्यही हो आमामा गएको लिएर आउँछु त्यो त गोर्खातिर नि पहिला आउँछु तपाईँलाई त्यतातिर आउँछु तर आसपासतिर पनि आउँछु प्रोसेस गाह्रो छ हजुर छ होइन अब त्यही हो विदेश भन्नलाई पो सजिलो नि त्यहाँ गएर कोही जाँदै जाँदैन म्याक्सिमम् पर मान्छेको महिनाको 30,000 फिक्स कमाइ भयो भने कोही जाँदै जाँदैन नि विदेश जाँदै जाँदैन नि बेरोजगार भएर के गर्नु चोरेर खानु भएन काम गरेर खानु पऱ्यो अनि लास्ट टाइममा जानु पऱ्यो कहाँ खाडी त्यही हो अब जाने भनेको पुग्दैन महँगीले गरेर महँगी नभएदेखि त पुग्छ अब महँगीले गरेर त्यही त हो हजुर सबै कुरा अब इन्डियामा प्राय जसो आत्मनिर्भर जस्तै सबै कुरा बन्छ अब हाम्रो नेपालमा अब हरेक कुरा चाहिँ अब बाहिरबाट ल्याउनु पर्छ अनि महँगो भइहाल्छ अब ट्याक्स तिर्नु पऱ्यो ल्याउनेले पनि अब भन्सार तिरेर ल्याउनु पऱ्यो अनि महँगी त आफस्याप त्यत्तिकै बढिहाल्छ म जोरपाटी बस्छु बसाइ चाहिँ मेरो घर त ओखलढुङ्गा हो अनि अहिले बसाइ चाहिँ जोरपाटी हो अब उता गएपछि अब त्यतैतिर अब टिप आयो भने जहाँ पनि अब जा गइन्छ नजाने त होइन साँच्चै यो लामा परेपछि लामाहरूले बिहे गर्छ गर्दैन लामाहरूले बिहे गर्छ गर्दैन हजुर मिल्दैन ए पायो भित्र बस्नेले चाहिँ पाउँदैन अब रुलमा बस्नै परिहाल्छ अब त्यही हो रुलमा मान्छे बिग्रिन्छ त्यो पनि हो रुल त चाहिन्छ नै अब आउँदा तलब आउँछ कि आउँदैन साँच्ची तपाईँहरूको तलब यस्तो यताउता आउँछ आउँदैन साँच्ची लामाहरूको तपाईँहरूले अब त्यो पढाउनुहुन्छ नि तपाईँहरूलाई तलब यताउता दिन्छ दिँदैन अब दिन्छ भनेपछि अहिले सबैलाई पढ्न चाह्यो भने सबैले पढ्न पढ्न पाउँछ मतलब मगर राई गुरुङ जे तामाङ पढ्छु भनेर गयो भने पढाउँछ मैले चाहिँ एक वर्ष मैले मात्रै हेर्नु पर्छ होइन हजुर हेरिदियो
अनि अब त्यत्रो अब आफै पढेको स्कुल फुत्तै छोडेर निस्केर हिँड्दा पनि भएन होइन, अब पढाइराखेको राम्रैले निस्क्यो भने राम्रै हुन्छ अब त्यो किन हो भइहाल्छ नि अलिअलि मान्छे हो मान्छेमा खासमा आफ्नो खोइ मलाई पनि ठ्याक्कै राई त हो तर म त्यही पनि अब धर्मै चाहिँ अब किरात भन्छ होइन किरात धर्म भन्छ अब हजुर त्यही किरात धर्म भन्छ त्यही भन्छ अब खोइ अब हो होइन अब त्यो त अब आफूले नदेखेको र हिस्ट्रीमा अब त्यही छ भन्छन् भन्न चाहिँ अब म त अब अहिलेसम्म त आफ्नै धर्म हो किराँतै हो मान्ने चाहिँ तर म जुनसुकै धर्मलाई सम्मान गर्छु अब त्यो होइन आफ्नो नै त्यस्तो गर्नु हुँदैन सबैको धर्म आफ्नो ठाउँमा आफ्नै हो अब राईहरूको मर्दा जन्मिँदा सबैमा त्यही चल्ने हो अनि बिहेमा त्यही अनि अब मरे त्यही अनि सबैमा त्यही चल्छ क्या राईहरूको अब हुन त अब हजुर होला हुन सक्छ हो जन्मेदेखि सुँगुरकै हो त अनि राईहरूको प्राय अनि जे पनि सुँगुर अब व्यस्त है रमाइलो हुनुहुँदो रहेछ रमाइलो हुनुहुँदो रहेछ तपाईँ होइन प्राय नभएदेखि म मान्छे बोक्दाखेरि आजसम्म म पढाउ यत्रो भयो गरेको पढाउमा गर्दा गफ गर्दै यसरी बिताएको भनेको तपाईँसँग होला नभए एक दुईजनासँग भन्दा छैन क्या मेरो चुपचाप साइलेन्ट अब कोही बोलिहाल्यो भने बोल्ने हो गफ गर्न भने अब गफ गरेन भने अब बो प्यातार प्यातार बोल्न मन लाग्दैन अनि चुपचाप लोकेसनमा पुऱ्यायो हजुर फलको उतातिर त्यहाँ नै गर्छ घरिघरि नभए गल्ती भयो भने मुड उसको सही छ भने जाऊ भनेर छोडिदिन्छ त्यही हो माथि हो कि तल हो त माथि होला यहाँ छ एउटा सिनेमा हल त हजुर यही रहेछ सिके हस् तपाईँसँग जस रमाइलोसँगले राइड भयो मान्छे थ्री 346 भएछ अनि
300만 되겠죠? 그거다. 네, 알았어. 다녀봤. 아, 순서.